भन्छ कस्तो छ यो भन्दा भन्दै त ल ए यस्तो छ बुवा यो झोला लिउँ न यहाँ झोला यो लानुपर्छ त ड्याड लिनु न म एउटा फोटो खिच्छु आउनु लिनु नि हजुर दुईटै झोला लिनु त ड्याड म यहाँ फोटो खिचिरहेको छु यस्तो हिउँ छ यी हिउँ बिस्तारै बिस्तारै धेरै चिप्लिन्छ है भान्जा यहाँ यस्तो छ यो हामी हेलीबाट झरेर हामी बिस्तारी ओह्रालो लाउँदैछौँ यो एकदम चिप्लो छ धेरै रमाइलो ठाउँ रहेछ हामी आउँदा यहाँ यस्तो वातावरण एकदम राम्रो भयो यहाँ एकदम घामहरू लगाउने एकदम चिसो नि छ के भएर त्यो लाउनु न बिस्तारै ताल ताल हो कि अब के यो हुन्छ नि मन्दिर हाम्रै भएर मन्दिर पानी उ त्यहाँ फेला पानी जाऊ म एउटा फोटो खिच्छु त्यहाँदेखि मात्रै पूजा गर्छु म मम्मी पहिला गोसाइकुण्ड यही हो गोसाइकुण्ड जाडी है गोसाइकुण्ड कुण्ड भन्ने मात्रै हो यहाँ यो सबै यो हिउँले सबै ढाकिसकेको छ वातावरण यति राम्रो पऱ्यो कि हामी आउँदाखेरि हेर्नु यहाँ सबै खुला सबै हेर्नलाई कति रमाइलो भयो ठाउँ हिउँ पनि एकदम रमाइलो यस्तो छ म त जुत्ता खोलेर एकचोटि पानी जिउमा हालौँ क्या हो म त नुहाउँछु मम्मी म त नुहाउँछु जेसुकै होस् है कस्तो बाजी भइरहेछ रमाइलो भइरहेछ तिमीलाई हजुर